यतातिर मास्टर साहब, मास्टर साहबको वाइफ गाई लडे भिरा ल्याएर ओडेर अब हामी यस्तो देशमा जन्मेका छौँ, हामीले जतिसुकै भने पनि घरमै गएर एक भ्रष्टाचार नगर यसो नगर भने पनि हुने वाला छैन। देशको अवस्था यस्तो छ, तैपनि कोसिस गरिरहेछौँ। म भन्छु त टेस्ट गर्यो भने पनि होइन, मेरो त छ टेस्ट गरेको छ है, मेरो त उसै देखाएको छ। टेस्ट गर्दा पनि आज टेस्ट गर्यो पोजिटिभ देखाइदिन्छ, भोलि फेरि नेगेटिभ देखाइदिन्छ, भाँडाकुँडा कुनै अलिक भर। हामी अन्जु पहिलाको श्रीमती अन्जु अहिले अमेरिका छ, सिरिया भन्ने अस्ट्रेलिया छ, अस्ट्रेलिया जहाँ पनि भेट भएको थियो, एउटा युरोपमा छ, एउटा जापानमा छ, एउटा युकेमा छ, एउटा नेपालमै छ, एउटा मेरीवासीमा छ। मै भन्छु है यसमा, यो मान्छे कस्तोसम्म भएको थियो भने नि, यहाँ आज सुटिङ हुन्छ, मतलब पहिलो दिन सुटिङ हुन्छ भनेपछि मान्छे रातभरि नसुतेर 4 बजे घरबाट हिँडेको, आधी घन्टाको बाटो हुन चाहिँ 4 बजे घरबाट हिँड्छ, रातभरि निन्द्रा नलाएर त्यतिसम्म मान्छे चाहिँ जुन हाम्रो जुन यो कलाकारको लाइफ चाहिँ एकदमै रमाइलो पाराले बितिरहेको, एकैचोटि अब 70-80 दिन ढ्याक घरमा बस्नु पर्दा त त्यो एकदम कि आफ्नो श्रीमतीलाई हेरिरहँदा चाहिँ राजुले स्क्रिप्ट लेख्छ, आफ्नो बुढीसँग 6-7 चोटि हक गरेको सिन राख्छ, होइन होइन यो यसमा चाहिँ छैन, गल्छीले मेरी छोरी नेप्टीसँगको सिन राख्छ, हक गरेकै राख्छ, अनि यो लुट सामाजिक दूरी हुँदैन। मास्टर चाहिँ मास्टर हो तर नपढेको मात्र होइन, नपढेको भने तपाईँलाई मैले अहिले मैले तपाईँलाई ल्याएर ड्याङ्के ड्याङ्क सर्टिफिकेट देखाइदिएँ भने के भन्नु? त्यस्ता सर्टिफिकेट होइन, ल 4 कक्षा 5 को सर्टिफिकेट, 5 कक्षा 5 को सर्टिफिकेट देखाइदिएँ के भन्नु? सबभन्दा राम्रो कुरो उहाँले आफ्नो भन्न छुटाउनु भयो, हुन त उहाँले भन्ने कुरो होइन, हामीले भन्ने कुरो, उहाँले उहाँको घरमा बस्ने भाडावालेहरूको भाडा पनि छुट गराइदिनु भयो र रासन पानी पनि दिनुभयो 1-2 महिनाको लागि, र 1-2 महिनाको भाडा पनि छुट गराइदिनु भयो है। त्यसको लागि हाम्रो तर्फबाट कृषिमा जसले छिची किसानको छोरो किसानकै छोरी माग्न जाने हो र बिहे गर्ने हो र ओहो किसान रहेछ है भन्नेवालाहरूलाई अहिले यो कोरोनाले देखाइदिएको छ, कृषि गर्नुपर्छ, कृषि नै सबैभन्दा ठुलो हो भन्ने कुरा चाहिँ सिकाइदियो। त्यही दिन्छु 2.5 महिना त्यति स्पिडमा जान्छ कि मैले होइन, बिहान 6 बजे लेख्न बसेको स्क्रिप्ट म 10 बजे सिद्धाउँछु भनेर ट्यालेन्ट हो नि भाइ, डक्टर डक्टर होइन गरिराखेको होइन, आज समेत 3 चोटि भयो, अब 3 भाग भयो, 2 एपिसोडको हामी कम्प्लिट गरिसक्यौँ, अब अर्को भागको आज हामी गर्दैछौँ। सहज पनि भएन, भयङ्करै दुःख पनि भएन, सामाजिक दूरी कायम गरेर सरकारी मापदण्डलाई हामीले ध्यानमा राखेर त्यही अनुसारले चाहिँ हामीले गरिरहेका छौँ। नै सुरक्षितै छौँ हामी, अब रोग लाग्न त कसलाई रहर लाग्छ, रोग लागोस् भनेर कसलाई इच्छा लाग्छ र होइन खालि आमा। नमस्कार सबैजना, बखते पनि आउनुभयो, प्यारी बहिनी पनि आउनुभयो, नमस्कार है, नमस्कार सबैलाई, नमस्कार है, अलिकति यहाँ आउँ त मेरो बुढीलाई ठाउँ हो यो सम्पूर्ण नमस्कार, नमस्कारको तर्फबाट हाम्रो हल्का रमाइलो आज सुटिङ हुँदैछ, अब आज सुधा 3 भाग हुन्छ, अनि हामीले एकदम सुरक्षित साथ सेनिटाइजर सेनिटाइजर के लगाएर मुखमा मास्क सास लगाएर पन्जा सन्जा लगाएर गरेका छौँ, अहिले चाहिँ हामी एकैछिन खाना खानलाई चाहिँ नि खोल्या हो, काली काली उहाँले त फेरि त्यो खाना खाँदा पनि बिर्सिनु भयो सर, अनि हामीले सम्झाएपछि खोल्नुभयो त्यतिलाई त तपाईँ छ मै भन्छु है यसलाई, यो मान्छे कस्तोसम्म भएको थियो भने नि, यहाँ आज सुटिङ हुन्छ, मतलब पहिलो दिन सुटिङ हुन्छ भनेपछि मान्छे रातभरि नसुतेर 4 बजे घरबाट हिँडेको, आधी घन्टाको बाटो हुन चाहिँ 4 बजे घरबाट हिँड्छ, रातभरि निन्द्रा नलाएर त्यतिसम्म मान्छे चाहिँ के भन्छ त्यसलाई औडा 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 चाहिँ घडी बिग्रेर भएको घडीमा प्रायः म त्यो ब्याट्री सेट्री पनि हाल्नु 48 मिनट कुरेर बसेको थिएँ, तर घरमा बस्दा चाहिँ एकदम अत्यास लाग्यो,
और अज हमी तो ग्रुप कहीं भिडियो चैट कर मजा गफ कर आनंद लगे भेट भाई जो लगे खुशी लगे त्यो एकतिर छँदै थियो आमाले भने जस्तो अर्कोतिर के थियो नि हामीले फोन आएको है अडियन्सहरुको कहिलेबाट आउँछ तपाईहरुको नयाँ एपिसोड हेर्न पाइएन कस्तो गाह्रो भइसक्यो हामीलाई भनेर चाहिँ हामीलाई पनि कचकच चाहिँ ज्यादै नै थियो अडियन्सहरु पनि हामी त्यो त्यो पनि एक्साइटेड थियो क्या हामीमा अनि मैले पनि 6 बजेतिर मेरो प्यारीलाई फोन गरेको त कहाँ भने त लोकेसन भन्छ म त भर्खर बिस्ताराबाट उठ्दै थिएँ 4 बजे आएछ लकडाउन भएको कति 70 दिनमा हामीले सुरु गरे हैन त लकडाउनको 70 दिनमा सुरु गरेँ अब अहिले सुध 3 भाग आज सुध 3 भाग हुन्छ जे होस् अब दर्शकहरुको मायाले चाहिँ हामीलाई मगाइयो भन्न पर्यो हामीले पनि सुरक्षित साथ गरिरहेका छौँ अब यस्तै हो अब के हुँदो रहेछ भने नि यो जुन हाम्रो जुन यो कलाकारको लाइफ चाहिँ एकदमै रमाइलो पाराले बितिरहेको एकैचोटि अब 70-80 दिन ढ्याक घरमा बस्नु पर्दा त त्यो एकदम कि आफ्नो श्रीमतीले हेरिनदा चाहिँ त्यस्तो चाहिँ होइन होइन तर मेरो त अब सेटको श्रीमतीहरू पनि धेरै छन् उता एउटै श्रीमती आइरहेको छैन यो त मेरो होइन अब के ओ आऊ न यहाँ आऊ न फेरि ऊ आउनलाई पनि अलिकति बुलडोजरै चाहिन्छ अर्को अनि मैले अघि नै टोको ल्याएर होइन टोको ल्याएर राखिदिइरहेको छु किनभने ठाउँ एरिया भयो सबै खाइसक्यो होइन आउने बुढीको ठाउँमै छैन कुद्धेर टोको लिएर आएर राखेको कि टोको यो लाइफ चाहिँ जुन यो रमाइलो लाइफ थियो नि यो चाहिँ कस्तो एकदम के कहाँ गएर फोरमा खुम्चे जस्तो भयो है अनि यो लाइफ चाहिँ साह्रै नै उ भएको थियो अहिले आमाले पनि भनिसक्नु भयो हामी चाहिँ हातमा सेनिटाइजर लगाएर सोसल अब फेरि त्यति ग्रुप हुनुहुन्छ सोसल डिस्टेन्स कोही भन्नु होला होइन हाम्रो अहिले टेक भएको भएर भर्खर खाना खाएको भएर मात्रै तर हामी एकदम सुरक्षितका साथ काम गरिरहेछौँ र सबै परिवार पनि छैनौँ हामी केही परिवारहरू घटेर काम गरिरहेछौँ हामीमा विश्वास कतिजना छ भने पनि सपोज होइन छ भने पनि हामीले जितिसक्यौँ कि हामी चाहिँ त्यति कन्फर्म छौँ कि कोरोना सँगसँगै हामी पनि हिँड्ने हो क्या हो हामी यहाँ टिम मध्ये सबैजनालाई कोरोना नेगेटिभ छ होइन त्यो भएको भएर चाहिँ अलिकति अब म अब म भन्छु कि टेस्ट गऱ्यो भने पनि होइन मेरो त छ टेस्ट गरेको छ है मेरो त मुसे देखाएको छ टेस्ट गर्दा पनि आज टेस्ट गऱ्यो पोजिटिभ देखाइदिन्छ भोलि फेरि नेगेटिभ देखाइदिन्छ भाँडाकुँडा कुनै अलिक भर हामीले हामीले ऊ अनितालाई सबै राखेर हामीले उसको अगाडि हात छेउ गऱ्यौँ खोक्यौँ ल तिमी टेस्ट गराऊ के निस्किन्छ अनि हामीलाई भन भनेको उसको नेगेटिभ निस्किसकेपछि सिद्धि गर्नु त हामी 15-15 हजार कुरालाई जताबाट बङ्गाएर जे गर्दा पनि हुन्छ वास्तवमा अब कोरोना लाग्यो भनेको हाम्रो दुईजना दादाहरू हो अब सानो बच्चालाई कि चाहिँ अलिकति उमेर भएको मान्छेहरूलाई हामी अब त्यो भएको भएर डर लाग्ने भनेको यता हो होइन अघिदेखि टेन्सन भइसकेको पछि नै आइसक्यो साली त्यतिर ल मेरो चाहिँ नयाँ साली है अहिले चाहिँ अब यो कोरोनाको माग हो कि होइन मलाई चाहिँ किनभने दिन ढल्किनु पर्ने उमेर ढल्किँदै जानुपर्ने झन् चाहिँ एकदमै के अब एकदम मलाई त्यो भित्रदेखि जोस आइरहेको छ अनि जोस के को रहेछ भने कोरोनालाई मार्नुपर्छ होइन युनिटी पावर बढी छ भनेर पनि होला मेरो चाहिँ भोलि यो हामीले यो हाम्रो सुटिङ नि यो हाम्रो सुटिङ चाहिँ अलिक अगाडिदेखि नै हुनेवाला थियो तर मैले चाहिँ यसलाई रोकेको किनभने राजुले स्क्रिप्ट लेख्छ आफ्नो बुढीसँग 6-7 चोटि हक गरेको सिन राख्छ होइन होइन यो यसमा चाहिँ छैन बल्छीले मेरी छोरी नेप्टीसँगको सिन राख्छ हक गरेकै राख्छ अनि यो लु सामाजिक दूरी हुँदैन खुकुलो भन्नु त यसको विषयमा केही बोलिदिन्छ यसको विषयमा साँच्चै भन्ने हो नि मैले चाहिँ अनि त्यही कारणले होइन हाम्रो सल्लाह भएको थियो नि यिनीहरूले यस्तो लेख्छ होइन त्यो त बुझिहाल्यो नि अनिताले भने जस्तै यी बुढाबुढीले काम भनेको हामी जहिले पनि गर्न सक्छौँ पहिला त आफ्नो ज्यानै बाँच्नु पर्छ अहिले चाहिँ हामी निस्किनु हुन्न अलिक दिन गर्नुपर्छ भनेर हाम्रो राजु सरको हाम्रो बल्छी सरको सबैको चाहिँ नि हजुरले अब हामीलाई कहाँ सर भनेर पताउँछ नि त राजु बाबु
होइन नपढेको भने तपाईँलाई मैले अहिले मैले तपाईँलाई ल्याएर ड्याङ्के ड्याङ्क सर्टिफिकेट देखाइदिउँ के भन्नु त्यस्ता सर्टिफिकेट होइन ल चार कक्षा पासको सर्टिफिकेट पाँच कक्षाको पासको सर्टिफिकेट देखाइदिउँ के भन्नु पढाएको छैन भनेको छ पढाएको छैन मलाई यो घटा मन पर्दैन पाँचचोटि हामी अलिक दिन बसेर के फरक पर्दैन अलिक दिनपछि गर्नुपर्छ भन्ने कुरो भयो अब पछि चाहिँ हाम्रो दर्शकहरूको माया अब के माग भयो कि के भयो त्यो चाहिँ मलाई थाहा भएन होइन कमेन्टहरू आइरहेको थियो अब के भयो दर्शकहरूको मायाले हामीलाई बोलायो अर्को कुरो नेपाली टेलिभिजनबाट हामीलाई एउटा पत्र पनि आयो होइन तपाईँहरू अब अलिकति ग्याप राखेर काम गरिदिनुहोस् सेनिटाइजर मास्क प्रयोग गरेर आफू सुरक्षित भएर काम गरिदिनुहोस् भन्ने एउटा लेटर आएपछि अनि हामीले अब यसलाई अगाडि लग्यौँ कति दिन बस्ने सधैँ घरमा बसेर पनि चल्दैन त्यति सजिलो पनि छैन अहिले पनि हामी आज आउँदा पनि हामीलाई डिस्टर्ब भइरहेको छ पुलिसहरूले चेक गर्ने डबल मोटरसाइकलमा नहिँड्नुहोस् भन्ने जति सजिलो हिसाबले देखिरहेको हुनुहुन्छ त्यति सजिलो पनि छैन हामीलाई काम गर्न हामी अप्ठ्यारोकै बावजुद पनि काम गरिरहेका छौँ होइन अब अघि जस्तो त्यति सजिलो होइन अघि हाम्रो पुलिसमा गाएको खान भयो कृष्ण दाइले भन्नुहुन्छ त्यस्तो मलाई सर्टिफिकेट कति भनेर त्यतैबाट आउनुभएको हो कि अनि त्यो सर्टिफिकेटको मलाई भ्यालु नै छैन भने जस्तै नै हो धारणा त धेरै छ नि अब यो लकडाउनमा बस्दाखेरि कति धेरै गाह्रो भएको थियो सुरुको दिनमा धेरै कुसुम कुस भएको थियो बिस्तारै चाहिँ अलिकति बानी पर्दै गयो ए त्यसको कुरो त उहाँले आफ्नो श्रीमानलाई कलाकार बनाउनु भयो घरमा उहाँले आफ्नो घरको श्रीमतीलाई बल्छीले आफ्नो श्रीमतीलाई कलाकार बनाएर उनीहरूको त बेग्लै छुट्टै च्यानल गर्छ लाखौँ अरे उहाँहरूले त नै यसो हाम्रो सम्झौता थियो उनीहरूको जुन त्यो कार्यक्रम युट्युबबाट आउने खर्च चाहिँ हामीलाई पनि दिन्छु भने ढुक्क गर हामी ढुक्क गरेर बसिया छौँ होइन उहाँलाई डर थिएन किनभने उहाँ श्रीमती नै यहाँ नभएको मान्छे के को डर उहाँलाई टेन्सन त त्यति थियो कि अब मेरो श्रीमती छैन मैले के खिच्ने भन्ने चाहिँ टेन्सन थियो होइन अनि लकडाउनमा चाहिँ अब श्रीमतीको विषयमा कुरा गर्दा बल्छीले आफ्नो श्रीमतीसँग घरमै खिच्यो होइन कति बाह्र भाग भयो अनि मेरो पनि श्रीमतीलाई लिएर खिचेको थिएँ दुईवटा भाग चाहिँ ट्रेनिङमा आएको थियो त्यसपछि खिच्न पाइएन नपाएको नपाइ भयो तपाईँको बारे पौडेल भइसकेको छैन मेरो घरको बुढीले माथि हाल्दैन पूर्वतिरको क्वेसनको देऊ न सहज एकदमै एकदमै साँच्ची नै अनेस्टली भन्नुभयो एकदमै नै सहज भइरहेको छ यो टिमसँग काम गर्दा अनि यति रमाइलो गर्नुहुन्छ म नयाँ आएको भए पनि त्यस्तो अनकम्फर्टेबल केही नै फिल भएको छैन यो साँच्ची नै भनेको है अनि यो बिगिनर हो यो सानो हो भर्खर आएको हो त्यस्तो केही हेप्नु भएको पनि छैन एकदमै माया गर्नु आएको छ बढी माएकोले गर्दा नि भन्देऊ न हामीले पर बसेर है कति कुरा गर्थ्यौँ उसको सबिना दिदी भएन भने म घरै पुग्दिनँ हामीले उसले माया गर्छ हामीले पर बसेर कति माया गरे होइन होइन त्यो त तपाईँको क्यारेक्टरले भन्दै होइन माया सबैजनाले गर्नुहुन्छ मलाई होइन सुनिन्छ नि त यो मलाई म नयाँ थिएँ मलाई हेपेँ म मैले सक्दिनँ कि यसले भनेर मलाई मतलबै नगर्ने त्यस्तो कुराहरू आइरहेको छ नि त मिडियामा तर मेरो चाहिँ साँच्ची नै पर्सनली त्यस्तो केही पनि भएन बल्छी दादालाई सबैभन्दा प्रथम चाहिँ मैले बल्छी दादासँग भेटेर नै म यो टिमसम्म मास्कहरू नलाइकन हामी आउँदै आउँदैनौँ मास्क लगाउँछौँ सेनिटाइजरहरू एकदमै रेगुलर युज पनि गरिरहेको छौँ त्यस्तो यिनीहरूले डिस्टेन्स मेन्टेन गरेन भनेर नसोच्नु होला हामी एकदमै सेफ भएर काम गरिरहेको छौँ
अघि त ऊ माथि रुखको टुप्पामा बसिरहेको थियो, मेरो डिस्टेन्स मेन्टेन गरेर पछि तल झरे। तपाईँलाई चाहिँ क्यारेक्टर कस्तो खालको अप्ने गराइएको छ, यो हामीले चाहिँ कस्तो दर्शक श्रोताले तपाईँलाई कस्तो क्यारेक्टरमा देख्न पाउनुहुन्छ? मेरो क्यारेक्टर चाहिँ कस्तो छ भने साली साली भन्ने बित्तिकै अब अलिकति भेनाको नै हक लागि नै हाल्छ होइन, त्यो आधी भयो तर त्यस्तो चाहिँ अहिलेसम्म त्यस्तै सिन चाहिँ केही पनि छैन, अलिअलि इच्छा चाहिँ भिनाजुले अलिकति भनौँ न, भिनाजुले हक लाग्छ है भन्ने टाइपको सिन देख्यो, अर्को एपिसोड स्योर, अर्को एपिसोड स्योर त्यस्तो सिन हुने, त्यस्तो सिन छ त हाम्रो टिकटक बनाउँदाखेरि त्यो त्यो भन्ने बित्तिकै त्यस्तै सिन हुनु पनि पर्दैन नि त, टिकटक बनाउने होइन फेरि त साँच्चैको टिकटक होइन, एपिसोडमै बनाउने थियो। बोल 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 न, क्वेसन अब मध्य पूर्वको भन है, पूर्व र पश्चिमको भन, अलिअलि चञ्चले पनि छ, अलिकति उत्ताउलो पनि छ, हो उताउलो छैन, असर हुँदैन, बिहान 6:30 बजे सालो किसिमको उठाएर मैले लिएर आउने हो, अनि दिनभरि आफू सँगै राखेर सुटिङ गरेर टिकटक भिडियोहरू उठेर खिच्न लाउने हो मैले यहाँ सुटिङमा, अनि त्यसपछि बेलुका पनि घरमै लगेर मैले सोधिनु समस्या छैन, क्यारेक्टरमा चाहिँ आपत्ति छ होइन, त्यसको लागि चाहिँ अब मतलब क्यारेक्टर रिड त त्यो डिफ्रेन्ट अभियसली भइहाल्यो, क्यारेक्टरमा चाहिँ आपत्ति छ, यता र उता छुट्याउँदा छुट्याउँदा हैरान भएको छु, अब अस्तिको आइतबारमा इन्ट्री भएको छ, ऊ अस्तिको हप्ता हेरिसकेको छ सबै गरिसक्यो होइन, अब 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 आउने एपिसोडहरूमा अब के कस्तो हुन्छ त्यो एपिसोडमा हेर्नुपर्छ। सरी मैले यता गर्नु भुलेँ, अहिलेको यस्तो भयो, हामीले 2 वर्ष चाहिँ लगभग कोरोना सम्बन्धीको गऱ्यौँ होइन, अहिलेको चाहिँ आजदेखि चाहिँ खास चाहिँ कोरोनाको नि कस्तो भयो भने धेरै भयो कि होइन, जुन जहाँ पनि जसको पनि कोरोना सम्बन्धी मान्छेलाई अब ह्याडेक भइसक्यो, कति कोरोना समाचार सुन्यो, कोरोना सिरियल हेऱ्यो, कोरोना अब हुँदाहुँदै अनि अब अब अलिकति फ्रेस पनि हुनुपर्छ, अब हामी पहिलाको लाइफ जस्तो थियो त्यसरी नै चल्ने भनेर अब अबको स्टेजहरू चाहिँ चेन्ज छ, अबको स्टेज लगभग लगभग अलिकति उस हुँदै गइरहेको छ, जस्तो अलिकति 70 दिन पछि तपाईँहरूले सुटिङ गर्नुभयो नि त, हजुर हजुर 70 दिनसम्म चाहिँ तपाईँहरूको लकडाउन अनुभव चाहिँ सुनाइदिनु न। लकडाउनको अनुभव त सबै हाम्रो हल्का रमाइलो ग्रुप तयार छ एउटा होइन, ग्रुप छ नि होइन, ग्रुप भएपछि अनि लुडो चाहिँ मलाई चाहिँ अहिलेसम्म फेरि खेलेको छैन, मैले खेल्ने चाहिँ छन् होइन, अब एउटा लुडी ऊ पनि हो भनेको लुडो खेल्ने लुडो अहिले अरू भएर पल्टि कुरा गरिरहेको थियो नि त, लुडो खेल्ने लुडो खेल्दा नराम्रो हो त, अहिले आएर यसो अनि खेला नि छ अरे साली आइरहेको छ नजिक, साली नजिक भएपछि तपाईँहरू किन हस्तक्षेप होइन, साली आएपछि यसको झगडा हुन थाल्यो, परालको आगो हो नि, हामी त परालको आगो भुसको आगो के गर्यो परालको अब घरमा बस्यो एकदम अत्यास जस्तो लाग्यो अलि दिन त, अनि त्यति हुँदाहुँदै अब कहिले केटकेटीहरू सबै अब घरमा जम्मा भएपछि त कहिले के बनाउने, आज लौ रसगुल्ला बनाउने भन्छन्, आज फेरि लड्डु बनाउने भन्छन्, त्यही बनाउँदै उनीहरू गर्छ, आफू चाहिँ त्यही मोबाइल हेऱ्यो, अनि त्यो हार्पिङ ल्याइदिएछ छोराले, हार्पिङ बजाउन सिक्यो, हार्मोनियम त्यो बजाउन सिक्यो होइन, अब हामीलाई त के थाहा, त्यो बजाउन सिक्यो, अनि बिहान भयो एकछिन एक्सर्साइज गऱ्यो, योगा गऱ्यो,
पूजा आजा गरे आफ्नो यस्तैमा अब दिन बिताइयो भन्नु सबभन्दा राम्रो कुरो उहाँले आफ्नो भन्न छुटाउनु भयो. हुन त उहाँले भन्ने कुरो होइन, हामीले भन्ने कुरो उहाँले उहाँको घरमा बस्ने भाडावालहरूको भाडा पनि छुट गराइदिनु भयो र रासन पानी पनि दिनुभयो एक दुई महिनाको लागि र एक दुई महिनाको भाडा पनि छुट गराइदिनु भयो है. त्यसको लागि हाम्रो तर्फबाट यो कुरो उहाँले भन्ने पनि हामीले भन्दै कुरा राम्रो हो. हामीहरूलाई त यति गाह्रो परेको छ, अब बाहिरबाट आएको छन् सबैजना, काम गर्न पाउँदैनन् बाहिर निस्केर, उनीहरूलाई एकदम अब खानाको आवश्यकता पर्छ, के गरेर खाने त घर जान पनि पाउँदैनन् होइन. अनि मैले गाउँबाट रात पनि लिएँ आफ्नै घर त्यो अलक्षलाई बोलाएर सपको नाम टिपाएर रात पनि लिएँ दुईचोटि रात लिएँ. अब त्यो दिन थियो कि अब 3 महिना गइसक्यो अनि आफूले अब जे सकिन्छ त्यो भनिहाल उहाँले म त भन्नु त त्यति मन लागेको थिएन. जे होस् आफूले सकिया गरियो त्यो अब मेरो चाहिँ खासै त्यस्तो त होइन. अब आफ्नो त्यो अब मोनोटोनस हुन्छ भनेर डिप्रेसनमा जान्छ भनेर योगा एक्सर्साइज भन्ने कुरा त त्यो बिहान बेलुका 2 टाइम्सै गरिन्थ्यो. अनि अर्को कुरो चाहिँ कस्तो भने मेरो आमा बिरामी हुनुहुन्छ, त्यस कारण यो लकडाउनले चाहिँ आमाको हेर विचार गर्ने ठुलो सौभाग्य पाएँ त्यो हो. अर्को कुरो सबभन्दा महत्त्वपूर्ण कुरो कौशी खेती गर्न सिकेँ. कौशी खेतीमा अस्ति भर्खर 2-4 फर्सीहरू फलाएर पनि खाइयो, मुन्टाहरू खाइयो, त्यही हो अहिले ठुलो उपलब्धि हुने कि कौशी खेती गर्न सिक्यो भनौँ. 5-7 दिन त साँच्चै भन्यो भने 10-12 दिन त निकै गाह्रो नै भएको थियो. पहिला सुरुवातको दिनहरू चाहिँ निकै गाह्रो नै भयो. मलाई पनि कसरी टाइम पास गर्ने के गर्ने होला हत्यास लाग्दो छ. घरबाट बाहिर निस्किँदा गेटमा निस्किँदा पनि कहाँ निस्केँ म, संसारै अर्कै हो कि जस्तो भएको थियो है. त्यसपछि अब बिस्तारो कन्टिन्यू बिहान उठ्ने, एक्सर्साइज गर्ने, योगा गर्ने, खानपिनमा अलिक साथीहरू चाहिँ यहाँ मैले अलिक देखेँ धेरैजनाहरू चाहिँ अलिक लकडाउनमा बसेर धेरै दिन भएको छ नि हुनुहुन्छ. मैले चाहिँ त्यसै नै बिताएँ. अनि त्यसपछि हाम्रो ग्रुप च्याटले पनि हामीलाई के थियो भने छेडखानी गर्ने, एक्लै अर्कालाई के अरे उङ्ली गर्ने उङ्ली गर्ने, रमाइलोसँगै बित्यो. तर हामीले मिस चाहिँ अति गरेका थियौँ हाम्रो टिमलाई, तर पनि हामी टाढा चाहिँ थिएन. यो लकडाउनले चाहिँ एक प्रकारले आफ्नो परिवारसँग होइन वास्तवमा घुलमिल हुन सिकायो होइन. अनि अर्को कुरा चाहिँ के भयो भनेदेखि मैले चाहिँ यहाँभित्र रहँदाखेरि यो अवधिभित्र रहँदाखेरि चाहिँ समय सान्दर्भिक यो सर्ट भिडियोहरू पनि बनाएँ होइन. अनि सुरुको दिनमा त मैले अघि नै भने एकदम अत्यास लागेको थियो. अब एक प्रकारको हामीलाई त निस्किरहने बानी थियो नि त होइन, घरमा नबस्ने. अनि सुरुको दिनहरूमा चाहिँ त्यो अत्यास भयो, तर 2-4 दिन पछाडि चाहिँ त्यो बानी अलिकति बानी बस्दै गयो होइन. अनि यता भिडियोहरू बनाउने, कहिले के गर्ने, कहिले घरकै कामहरू गर्ने, अनि त्यो आफ्नो कम्पाउन्डभित्र अलिअलि गमला होइन बारीतिर कामहरू गर्ने आदि इत्यादि गर्दाखेरि टाइम पनि पास हुँदै गयो. अनि त्यसले गर्दाखेरि चाहिँ एक प्रकारको अब आफ्नो परिवारसँगको जुन अब कहिले पनि यसरी बस्न आफ्नो बच्चासँग आफ्नो परिवारसँग होइन थिएन. मलाई चाहिँ अब यसले एकदमै राम्रो त्यो समय मिल्यो भने जस्तो होइन एउटा त्यो पनि हो जस्तो लाग्यो. मैले चाहिँ त्यो अनुभव गरेँ, किनभने हरेक कुराले नेगेटिभ मात्रै त्यसले रिजल्ट छोडेर जान्छ भन्ने छैन. मैले चाहिँ यसलाई पोजिटिभली हेरेपछि मेरो जीवनमा चाहिँ निकै फरक ल्याएको छ भन्ने मैले चाहिँ अनुभव गरेपछि. अब मैले भन्नुपर्दा त वास्तवमा नेपाल कृषि प्रधान देश, वास्तवमा कृषि भने के हो भन्ने कुरा अहिले लकडाउनले देखाइदियो. र कृषिमा जसले छिछि किसानको छोरो किसानको छोरी माग्न जाने हो र बिहे गर्ने हो र ओहो किसान रहेछ है भन्नेवालाहरूलाई अहिले यो कोरोनाले देखाइदिएको छ कृषि गर्नुपर्छ, कृषि नै सबैभन्दा ठुलो हो भन्ने कुरा चाहिँ सिकाइदियो. र जसले 12-13-15 वर्षदेखि बाँझो खेत राखेका थिए उनीहरूका खेतहरू पनि यसपालि फुटेका छन्. र जति युवा जोस जागर भन्ने कुरो, युवा विदेशमा गएपछि पैसा कमाइन्छ, विदेशमा हो विदेशै हो भन्नेहरूलाई पनि यसले निकै ठुलो दिएको छ होइन, पाठ सिकाएको छ. विदेशमा पनि गा सजिलो छैन, तर हामीले के सिक्नुपर्ने छ भने यो देश हामी कृषि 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 भन्थ्यौँ तर मुखले मात्रै भन्थ्यौँ कि, अहिले चाहिँ वास्तवमै कृषि भनेको के रहेछ भन्ने कुरो चाहिँ एकदमै मजाले चिनियो होइन.
र जसले टाइम आफ्नो घरमा परिवार बच्चालाई कहिल्यै दिन्थेन, जहिले फोनमा यति करोड यति लाख यति हजार जो बिजनेसम्यानदेखि हरेक हुन्छ परिवारलाई टाइमै दिन नभ्याउनेहरूले मजाले टाइम दिन भ्याउनु भयो होइन, र अनि अलिकति अझै खाउँ भन्नेहरू जस्तालाई पनि मजाले मैले यता भन्न लाग्यो होइन खानुभयो होइन त्यही हो होइन, र यो कोरोनाले उहाँले भने जस्तै केही कुराहरू पाठ सिकाएर जानेवाला छ गइसकेका छैन, र म एउटा उस भएर भन्छु मिडिया साथीहरूलाई तपाईँहरूले पक्कै पनि त्यस्तो गर्नुभएको छ भने धेरै मिडियाका साथीहरूले गर्दाखेरि अलिकति मिडियालाई अलिकति असर कारण एकदमै नेगेटिभ समाचारहरू सम्प्रेषण गरिदिएर पनि धेरै विश्वमै यसले एकदम असर गरेको छ। मिडियाका साथीहरूलाई जसले चाहिँ भ्युज र उस कमाउन खोज्नुहुन्छ उहाँहरूलाई प्लिज नेगेटिभ यो जस्तै कोरोनाले यस्तो गरिदिन्छ कोरोनाले यस्तो भइदिन्छ एकदम त्रसित बनाएको छ न्युज होइन, त्यो न्युजहरू चाहिँ कसैले पनि सम्प्रेषण नगरिदिनु होला होइन, र यो कोरोनालाई हामीले जित्छौँ 100% छ 100% छ जित्छौँ सुरक्षित रहौँ र यसबाट हामी विजय कन्फर्मै हो, नेपालमा त्यस्तो धेरै टेन्सन हुँदैन तर सुरक्षित चाहिँ रहनुपर्छ होइन, आत्मा आत्मा त लगभग धेरै बलियो भएर नै हामी यहाँ युनिटमा आइसकेका छौँ अनि मेरो श्रीमती मेरो श्रीमती भनिरहँदाखेरि पर्दामा एकदम धेरै श्रीमतीलाई टाइम दिने मान्छे होइन, लकडाउनमा 70 दिनमा चाहिँ आफ्नो श्रीमती घरवालीलाई टाइम दिँदाखेरि चाहिँ कति खुसी हुनुभयो कस्तो, होइन मैले त अघि नै भने नि म त श्रीमतीलाई त फेरि पर्दाकै श्रीमती बनाएर नै मेरो मास्टर टिभी भन्ने छ अलिकति प्रचार गरौँ अनि त्यहाँ मैले भिडियो बनाएर पनि दुई श्रीमतीको पोइ भनेर हालेको थिएँ होइन, र मेरो विचारमा नेपालबाट धेरैको मैले देखाएको थिइनँ, मेरो दुईवटा भिडियो एकैचोटि ट्रेनिङमा आयो त्यो आउँथेन कि पहिला है, अनि मैले हो नि मेरो ओरिजिनल श्रीमती आमालाई थाहा छैन म बोल्दिनँ होइन, त्यो दुईवटा भिडियो डुप्लिकेट त एउटा अमेरिका एउटा जापान एउटा हो साँच्चै हो, मेरो अन्जु पहिलाको श्रीमती अन्जु अहिले अमेरिका छ, सिरिया भन्ने अस्ट्रेलिया छ, अस्ट्रेलिया जहाँ पनि भेट भएको थियो, एउटा युरोपमा छ एउटा जापानमा छ एउटा युकेमा छ एउटा नेपालमै छ एउटा मेरीबासीमा छ, हाम्रो निर्मली दिदी छन् मेरो मेरीबासीमा बिहे भइसक्यो, नेपालको सबैभन्दा टेली सरी नेपालको नेपालको टेली श्रीमतीलाई अनिता अनिता भनेर बोलाएको छ, होइन नेपालको टेली सिरियलमा सबैभन्दा धेरै श्रीमती भनेको श्रीमान चाहिँ सायद म हुनसक्छ नेपालको सिरियलमा है, अन्त अब ल आयो पालो ओरिजिनल ओरिजिनल बुढाको बारेमा बोल्दैन त मैले तैँले भने जस्तै यति एउटा श्रीमती उति एउटा श्रीमती यहाँ आउँ भन्नुभयो, तर विश्वमै मतलब हुन्छ नि नसोची बोल्न विश्वमै कान्छीपुडी लिएर आएर पनि फेरि उसलाई लखेटेर जेठीपुडी नै तान्नेर आउने भनेको थियो आउने भनेको थियो म एउटा होइन, यो मेरी वास्तव राजुताले म हिँडिसकेपछि अर्को बिहे गरेर पनि फेरि हल्का महिनामा पुनः मैले आउने रेकर्ड पहिलो यो यो रिल नहुने रियल लाइफ हुने हो नि त मलाई बहुमुद्दा त अस्ति नै म त जेलमै हुन्थेँ अहिले होइन, त्यो हामी के प्रसङ्गको कुराकानी लकडाउनमा के गर्नुहुन्छ लकडाउन ओके लकडाउनले गर्दाखेरि कसलाई दाजुदाई अब अरूहरूलाई कति चेन्ज गरेर मलाई थाहा भएन, मैले चाहिँ त्यस्तो धेरै उपलब्धि त केही गर्न सकिनँ, एउटा जस्ट फिल भन्छ नि स्कुल लाइफमा एउटा बच्चा हुँदाखेरि घरमा घरमा टाइम दिएर त्यो एउटा सोच त्यो त्यति बेलाको माइन्डमा घरमा सताएर घरमा हुन्छ नि दुःख दिएर हिँड्या जस्तो चाहिँ नहुने रहेछ, पछि पछि आफ्नो बिजी लाइफमा बिजी हुन थालिसकेपछि बिहानै निस्किने होइन अनि त्यसपछि बेलुका राति घर जाने त्यो एकदम भएको हुनाले चाहिँ लकडाउन जब भयो त्यसपछि फ्यामिलीसँग हुन्छ नि सँगै बस्ने खाने अब नआएको परिकारहरू बनाउने त्यस्तै गरी अब फ्यामिलीलाई टाइम दिने घरको कामहरू गर्दाखेरि चाहिँ अलिकति छुट्टै अनुभव हुँदैन, होइन मलाई होइन होइन त्यस्तो होइन मलाई पकाउन पकाउन बनाउन सबै कुरा आउँछ नआउने होइन होइन सानैदेखि गरिरहेको कुराहरू हुन् यी सबै भनेको, तर के भएदेखि अब घरमा बसेर डेली बनाउने त्यो वातावरण मिल्थेन नि त होइन, सो त्यो भएको भए त्यसमा अलिकति बनाउन सिकेँ भन्न खोजेको होइन, आफैले बनाएर आफ्नै हातले आफ्नो फ्यामिलीलाई खुवाउँदाखेरि चाहिँ मजा आउँदो रहेछ, अनि त्यसपछि आफूले जानेका केही जनचेतनामूलक दुई चारवटा भिडियोहरू बनाएँ म फेरि आएँ है, कुरा के हो भने हाम्रो भाइहरू नि छ खोइ नेप्टी खोइ मलाई एकदम डर लाग्छ मेरो दार्जिलिङको है, अहिले मैले खास खिच्न गएको होइन स्क्रिप्ट हेरेको
सबै कलाकार त यही रहेछ एकदम त्यस कारणले गर्दाखेरि त्यो शब्द छैन हामीसँग तपाईँहरूको यो माया आहा यो सधैँभरि यसरी नै रहिरहोस् हामीले पनि तपाईँहरूलाई हाम्रो तर्फबाट केही रमाइलोपन त्यस्तै गरी समाजमा घटेको केही घटनाहरूलाई चाहिँ व्यतिथि विसङ्गतिलाई चाहिँ पस्किने कोसिस गर्नेछौँ हामीले बनाएको चिजले चाहिँ नि भन्ने हाम्रो चाहना हो लाग्छ अब हामी यस्तो देशमा जन्मेका छौँ हामीले जतिसुकै भने पनि घरमै गएर एक भ्रष्टाचार नगर यसो नगर भने पनि हुनेवाला छैन देशको अवस्था यस्तो छ तै पनि कोसिस गरिरहेछौँ यति बोलिसकेपछि त बिचमै आउनु पर्ला हो ल म डोकोमै बस्दा नि हुन्छ म प्रायः डोके जस्तो नि छु होइन यस्तो छ मेरो चाहिँ बसाइ पनि अब आज 31-32 भाग पुगिसक्यो हल्का रमाइलोको होइन अडियन्सले धेरै माया गरिदिनु भएको छ जुन क्यारेक्टर छ नि तपाईँको क्यारेक्टरमा अहिलेसम्म खोलामा जुन नाम छ बल्छी होइन घर गाउँभित्र आँगनमा मात्रै घुमिरहनु भएको छ अहिलेसम्म तपाईँ जहाँसम्म लाग्छ है खोलामा गएर जुन क्यारेक्टरले माछा मारेर नै परिवारलाई खुवाउने जस्तो काली आमालाई खुवाएको दिन त्यो सिनहरू हामीले यहाँ हाम्रो एउटा पुवा छ अब यो जाने छैन यो पनि हामी चाहिँ पक्कै पनि यो गर्नेछौँ यो अब हामी बिस्तारै भ्याली बाहिर जान्छौँ सुट गर्नलाई हामी चाहिँ यो खोलाको लागि यहाँबाट कि उता भकुन्डो बेसीतिर कहाँ जानु पऱ्यो कि भनेदेखि तल त्रिशुली पुग्नु पऱ्यो अलिकति टाढा पनि छ होइन त्यस कारणले गर्दा अलिकति असम्भव भयो तै पनि अब हामी कोसिस गरिरहेछौँ मेरो बासैमा हुँदा चाहिँ हामीले एकपल्ट इकोको सुटिङ हुँदा पनि हामी जस्तै त्यो बेला खोलामै जान्थ्यो होइन खोलामै माछा मारेको सिन गरेका थियौँ अनि अब भगुन्डी बेसीतिर पनि धेरैचोटि गयो होइन अब पनि जान्छौँ अब यो लकडाउनमा बल्छी भन्ने बित्तिकै एउटा माछा मार्ने एउटा पर्छ राजु मास्टर भन्नु त स्कुलमा पढाएको सिन पनि चाहियो क्या होइन पढाउनु त उहाँलाई आउँदै आउँदैन क्याडा उहाँको यस्तो है दर्शकको मात्रै साथ छ मलाई यहाँ कसैको साथ छैन है मैले के ढाँटा थिएन है यो स्क्रिप्ट जसले पनि पढ्न सक्छ होइन राजु दाईले लेखेको यो स्क्रिप्टको लेखाइ हुन्छ नि उसैले पढ्न सक्दैन हाम्रो त उसले के गर्छ लेख्छ अनि मेरो दाइले छ दाई यो के हो मैले अब दर्शकहरू आफैले तल लेखिदिनुहुन्छ मलाई यति हेपामा कसरी सघाएको होला कसरी मात्र वर्ष बिताएको होला म बिचरा होइन गाह्रो छ त्यो चाहिँ होइन तर मैले चाहिँ कस्तो भने तपाईँहरूले लेख्दा नर्मली बल्छीले लेख्दा एक पाना लेख्नलाई मिनिमम पनि 5 मिनट लाग्ला होइन त्यही पनि स्क्रिप्ट हो सोचेर लेख्दा 10-15 मिनट लाग्छ तर मैले एक पेज लेख्नलाई मिनिमम पनि 2.5 मिनट हो कि लेखेरै दिन्छु 2.5 मिनट त्यति स्पिडमा जान्छ कि होइन मैले होइन बिहान 6 बजे लेख्न बसेको स्क्रिप्ट म 10 बजे सिद्धाउँछु ट्यालेन्ट हो नि भाइ डक्टरले बुझ्छ कि उहाँले बुझ्नु पर्छ भन्ने छैन नबोल्नु नि धेरै यार म त उहाँले जस्तो लेख्ने हो भने उहाँको अच्छा ए हुन्छ म 1 मिनट नै लेखिन्छु एक पानी एक्सन कट भन्दै अनि कलाकारमा डाइलेक्ट चाहिँ कसरी दिन्छु त त्यसो भने हो तर होइन किन दाइले यो बुझिन भन्नुहुन्छ भन्नु त्यो कहीँ त हो होइन तर त्यस्तो बुझिन होइन रसदीको ऊ हुन्छ होइन यो के हो दाइ भन्छु त्यही पनि मैले जानी भने हुन्छ नि त होइन अब हामी धेरै बोलिसकेका छौँ यतातिर हाम्रो परिचय पनि भएन कति यतातिर उसको राम्रो छ डाइलग यसले ड्याङ्गै बोलिदिइहाल्छ यतापट्टि हजुर सबैलाई नमस्कार म टाटो मि र आज मेरो निजी आउनु भएको छैन म हल्का रमाइलोको एउटा यो टोपी चाहिँ मैले यो फ्रान्सको लामी डाँडाबाट लिएर आएको गफदियो है साली ल है अनि अर्को एकदम तपाईँहरूले नयाँ फेस देखिरहनु भएको छ साली मेरो लिएर आएको उसँगको कुरो भएर हो तर उसको बेग्लै केही भर्छन् होला भन्ने कुरो मलाई यस्तो छ अब के छ भने यस्तो बेग्लै केही भर्छन् त छैन तर यिनीहरूको साली हो मैले यसो कस्तो यिनीहरूको मेरो मात्रै हो नि उसको त बहिनी हो नि भाइ होइन हल्का यसो के चलाउँ कि भने अब अवस्था गाह्रो छ दुईजना अब मेरो चाहिँ यहाँ पोठीबास लाउने भए यता नेप्टीको कारणले कृष्ण दाईले यतापट्टि सालीको कारणले यतापट्टि यिनीहरूको बुढाबुढीले गर्दा मेरो अब उठीबास लाग्दैछ मलाई बचाउनुहोस् ओके ल हस्